मृग मेरो मायामा केही कमी पो तिमीले पायो कि तिमी कहाँ गयो जङ्गलमा जाँदा तिमीलाई बाघले पो खायो कि पहिले चाहिँ गङ्गाले पो बगायो कि बाबु मेरा निकटमा आऊ मृग भन्दै मृगको खोजी गर्दै गर्दै कृष्ण गण्डकीको किनार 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 आज मृगको खोजी गर्दै गर्दै प्रस्थान गर्न कृष्ण यो मूर्ख स्वभाव रामा दृष्टि लगाउनु परिकला मुनि किरा देखेपछि घरि बायाँ घरि बायाँ छोटो जड़ स्वभाव करे मूर्ख स्वभाव चल चल त्यसै बिचमा बाघ गर्जिएको आवाज सुनेर मृगका बटानहरू बायाँ बायाँ भाग्न त्यो मृगको घरमा एउटा गर्भवती मृगनी रहेछन् गङ्गा हम फालेर पारी जान्छु भन्दै गर्दा गर्भमा रहेको मृगको पाठो जलमा खस्यो जलमा बग्दै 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 आएको मृगको पाठो भरत रामका राजाका हातमा आइपर्यो भरतजीले जलबाट बाहिर निकाल्नुभयो हे बाबु अब मैले तिमीलाई कसरी रक्षा गरौँ तिम्रो पालन पोषण मैले कसरी गरौँ बाबु भनेर निवेदन गर्न थाल्नुभयो आफू बस्ने कुटीमा लिएर जानुभयो दुबो निचरेर रस खुवाएर मृगको पाठोलाई पालन पोषण गर्नुभयो सर्वस्व राज्य त्यागेर आउनुभएको भरतजी मृगको मायाको भस्म परिवर्तन हुनुभयो राजा त्यो मृग नजिकै भएदेखि जब गर्न मन लाग्ने मृग नजिकै भएदेखि ध्यान मृग नजिकै भएदेखि तब मृग कहाँ गयो होला भनेर माया र मृगका साथमा गाँसिन थाल्यो एक दिनको समय मृगको हुललाई आएको देखेर मृगको पाठो त्यसै हुलमा प्रवेश गरेर जङ्गलका तर्फ प्रस्थान गरिदियो जब समाधिबाट मग्न हुनुभएको थियो जागिसकेपछि हेर्नुहुन्छ आफ्नो साथमा मृगको पाठो देख्नु भएन कहाँ गएछ बाबु हे मृग भनेर मृगको खोजी गर्दै भरत नामको ब्रह्मज्ञानी जङ्गलमा भौताडिन थाली बक्सनु भयो राजन हे मृग मेरो मायामा केही कमी पो तिमीले पायो कि तिमी कहाँ गयो जङ्गलमा जाँदा तिमीलाई बाघले पो खायो कि पहिले चाहिँ गङ्गाले पो बगायो कि बाबु मेरा निकटमा आऊ मृग भन्दै मृगको खोजी गर्दै गर्दै कृष्ण गण्डकीको किनार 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 आज मृगको खोजी गर्दै गर्दै प्रस्थान गर्न कहाँ पुग्नु भएछ भन्दा मृग कालाञ्जर गाउँ कालाञ्जर नम्बरको पहाड जो पर्वत जिल्लामा पर्दछ म्याग्दी गलेश्वरलाई फेदी बनाएर उत्तर पूर्वी भूभागमा सबैभन्दा अग्लो देखिने पहाडलाई कालाञ्जर पहाड भनिन्छ जसलाई मृग कालाञ्जर गाउँ पितृ पुराणले वर्णन गरेको छ जहाँ काला मृग पनि पाइन्छन् भनेर भनिन्छ अहिलेको जलजला गाउँपालिका हाम्रो गण्डकी प्रदेशको जलजला गाउँपालिका यो पर्वत जिल्लामा पर्छ जसलाई कालाञ्जर भनेर भागवतले वर्णन गरेको छ कालाञ्जर पहाड जहाँ मृग धेरै पाइन्छ भरतजी आफूबाट अलग भएको मृग त्यहाँ पो पुग्यो कि भनेर कृष्ण गण्डकीको किनार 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 यहाँसम्म पुग्नुभयो तर आफूबाट अलग भएको मृग पाउनु भएन मृगकै शोकमा पर्नुभयो मृगलाई सम्झेरै प्राणै त्याग्नुभयो मृगलाई सम्झेर प्राण त्यागेका हुनाले मृगै जलामा पुगिबक्सनुभयो मृग बनेर जन्म लिए तापनि पूर्व जन्मको ज्ञान रहिरह्यो म पहिलो जन्ममा त भरत राजा थिएँ मृगका मायाले गर्दा मलाई मृग चोलामा पुर्यायो अब म मायाबाट निवृत्ति हुनुपर्दछ भनेर मृग चोलामा कठोर साधना गर्न थाल्नुभयो अरू मृग हरियो घाँस खान्थे उहाँले सुकेको त्यसलाई पनि त्याग दिनुभयो मृग चोलाबाट मानव चोलामा प्राप्ति हुनुभयो दैव संयोगवश ब्राह्मण कुलमा गएर जन्म लिनुभएछ नाम पनि भरतै भनेर राख्न गयो अब बौलाहा जसको भनेर विरक्त भनेर भ्रमण गर्ने भरतजीले तयारी गर्न थाल्नुभयो राजन किन त भन्दा मायाका कारणले म जन्म र मृत्युका प्रपञ्चमा परे अब म मायाबाट निवृत्ति हुनु पर्दछ मेरा भाइहरूले दाइहरूले काम लगाउँछन् त्यसलाई मैले उल्टै उल्टो गर्नु पर्दछ राम्रो गरे भने मलाई माया गर्छन् त्यही भएर मैले मायाबाट निवृत्ति हुन जाने पनि नजाने झै गर्नु पर्दछ भनेर भरत ब्रह्मज्ञानी उल्टै उल्टो कार्यलाई विस्तार गर्न थालिबक्सनु भयो अब एक दिनको समय भरत ब्रह्मज्ञानी यो भरत बिहानै निस्केको कहाँ गयो कहाँ गयो यस्तो आफूलाई यहाँ हिँड्नै नहुने भन्छ ढाड दुखेर यस्तो कहाँ गयो होला त्यो भरत बोलाउन पर्यो ए भरत
मान्छे पनि गोजा गरेर छ कहाँ गयो होला त्यो कहाँ गयो फेरि बोलाउनु पर्यो भरत कहाँ गयो यो त यहाँ पो आएछ कहाँ गयो यता यता उता जाऊ हिँडेको ढङ्ग तर धर्म ज्ञानी उल्टै उल्टो गर्नुहुन्थ्यो कहाँ गइरहेको घरमा काम गर्न पर्दैन यसरी डुलेर हुन्छ ल यहाँ आऊ उता जाऊ दाइ उता जाऊ ल उठिराख अब उठिराख हो यहाँ बस हेर त टोपीको घेरो कठै जनैको डोरो यस्तो मैलो भएर हिँडेछ ब्राह्मणको छोरो यो गति भएर हिँड्ने भाइ यसरी घुमेर हुँदैन नि केही काम त गर्नै पर्यो नि होइन र ल म केही खानेकुरो ल्याउँछु बस्दै गर है त हाम त नि हाम घरमा पनि केही पनि छैन के दिने भइयो गोजारो दाइलाई के छ खोतल्नै पर्यो केही त राखेको थिएन भरत ब्रह्मज्ञानी मिठो नमिठो राम्रो नराम्रो केही भेद दृष्टि थिएन ल दाइ जे पाउनुहुन्थ्यो त्यसैलाई स्वीकार केरा रहेछ केरा खाउँ है हो ल त नि हाम हाम ल हाम हाम मिठो छ ल यो पनि खाऊ ल स्याउ पनि खाऊ ल यो स्याउ ल खाऊ पेटभरि खाऊ काम गराउनु छ र अहिले खुवाइ चाहिँ गरे ए भरत दाइ यसरी खाएर मात्रै हुँदैन नि काम त गर्नै पर्यो होइन र ल उठ दाइ काम गर्नु पर्यो ल पछि राख्नु दाइ पछि राख हो ल यहाँ सर्लक्क पारेर बढाउनु पर्यो है सर्लक्क पारेर सर्लक्क पारेर म यता घरमा धन्दा गर्छु होइन के गरेको हो यो त खुल्छ उठ भरत ब्रह्मज्ञानी यसो त काम गरेर पठाएछ उल्टो उल्टो गरेर बस्छ यसको झाडु लगाउनु भएको उल्टै कसरी राम्रो थाहा छ यसो राम्रो यसै हुन्छ अल्छी यहाँ आऊ उता जाऊ ल म झाडु म आफै लगाउँला तिमी पानी लिन्छौ पँधेरामा हुन्छ पानी भर्ने नुहाउने जग गर्ने हामसम छैन अघि भर्खर खाएको जाऊ यस्तो काम गर्न पठायो उल्टो उल्टो गरेर बस्छ भरत ब्रह्मज्ञानी पानी भरियो होला भनेर बोकेर हिँडेको उल्टो गाड्यो काम गर्ने भयो उल्टो गर्न त खेतमा पुगेर पनि एकै ठाउँमा खाडल बनाएर त्यहीँ बसिगयो होइन पठाउनु त पठाइयो के गरेर बसेछ हेर जान पर्यो कहाँ गएछ यो
वै सेवा गयो यसको त अलि बदलेको पाखले यसको त लु जा उल्टो उल्टो काम गरेर खाटो खनेर बसेको खेत खन्न पठाएको त यस्तो खाटो खनेर बसियो सुतेर सुत सुत हुँदै जाऊ अनि के गरी हिँडेको हो कस्तो मान्छे फेला परे दाइ अब एउटै काम बाँकी छ जम्मा यो काम पनि तिमीले राम्रो गर्यो भने तिम्रो मेरो सम्बन्ध राम्रो हुन्छ यो काम पनि राम्रो गरेन भनेदेखि तिम्रो मेरो सम्बन्ध छैन दाइ त्यो तल्लो बारी छ नि तल्लो बारीमा अस्ति नै लगाएको त्यो बाली छ नि त्यो बालीमा गएर हेर्ने चराले आएर खाला बाँदरले आएर खाला गाई बस्तु आएर खाला गएर हेरेर बसिरहेको बाली नाली लगाएका ठाउँमा हेर भनेर भरत ब्रह्मज्ञानीलाई पठाए ल यो लौरी गएर हेरेर बस्नु अब हेर भनेको केही काम गरेको त हाम भरत ब्रह्मज्ञानी बाली नाली हेर्नका लागि पुग्यो हे मित्र भगवान म मित्र भगवान हेर भनेका छन् हेर्दै बस्छु भनेर हेरेरै गाउँलेहरूले थाहा पाएछन् यो त भरतका भाइहरूलाई बताइदिए कान्छाली नाली हेर्न पठाएको होइन तेरो भाइ त उहाँ हेरेर हाँसेर बसिरहेको छ र त यहाँ घरमा उहाँ परेर बसिरहेको ल सर्वनाश पार्यो कहाँ गयो हेरेर बसिदियो हाँसेर बसेर नि खाऊ अझै मलाई आउला फर्केर आउला तेरो मेरो सम्बन्ध छैन अब मैले यस्तो यही हो तिमीहरूको जय हो तिमीहरूको कल्याण हो अझै आउँदैछ फेरि आउँछ सधैँ आउँदैछ आजदेखि तेरो यहाँ फर्केर आउनुहोस् त्यहाँ मलाई भरत ब्रह्मज्ञानीलाई घरैबाट निकाल्नु भरतले पनि खोजेको कसरी हुन्छ मायाबाट यो सम्बन्धबाट अलग हुँ केवल सम्बन्ध परमात्मासँग होस् म यही सम्बन्धका कारणले जन्म जन्मान्तरमा परिरहे त्यही भएर जन्म र मृत्युका प्रपञ्चबाट कसरी अलग रहौँ भनेर मेरो पनि औला जस्तो भनेर बिना भनेर भ्रमण गरिरहनु भारत तर अन्तर आत्माले परमात्माको चिन्तनमा जुटिरहनुहुन्थ्यो बाह्य संसारमा संसारले भरत ब्रह्मज्ञानीलाई बहुला भनिदिएको बसौँ सबैजना बसौँ राम भक्त पागल जस्तै छो राम भक्त पागल जस्तै छो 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 तिमीलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छो तिमीलाई राम
सारा जगतले बनाएको होला पागल मैले हाँस्नु पनि तिम्रो नामले म पागल भएँ सागरबाट पार लगाए बोल्दैन यो पागल जस्तो नबोले नि भन्छन् सबले बोल्दैन यो पागल जस्तो बोलाउँदै हिँडे पनि बोल्यो भन्छ पागल जस्तो बोलाउँदै हिँडे पनि बोल्यो भन्छ पागल जस्तो राम जपियो सबले राम जपियो राम जपियो सबले राम जपियो मुखले मलाई पागल भएर मनले प्यारो राम जपियो मुखले मलाई पागल भएर मनले प्यारो राम जपियो घरमा भन्छन् घर छोडेर बोल्दै हिँड्छ पागल जस्तो घरमा भन्छन् घर छोडेर बोल्दै हिँड्छ पागल जस्तो जहाँ गयो त्यही भन्छन् आयो एउटा पागल जस्तो जहाँ गयो त्यही भन्छन् आयो एउटा पागल जस्तो जित्दै सकिन नि हामीलाई जित्दै सकिन जित्दै सकिन नि हामीलाई जित्दै सकिन दुनियाँको तालामाला बुझ्दै सकिन दुनियाँको तालामाला बुझ्दै सकिन जिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्तै छो हे छोड्दिन आमाहरू छोड्दिन सबैले छोडिदिउँ त उहाँलाई छोडिदिउँ एक्लै छोडिदिउँ भरत ब्रह्मज्ञानी बौलाहा जस्तो भनेर विरक्त भएर भ्रमण गर्ने संसारसँग केही वास्ता थिएन उहाँलाई कोही बौला भन्थे सुनेरै बस्नुहुन्थ्यो कोही पागल भन्थे त्यो पनि सुन्नुहुन्थ्यो एक दिनको समय राजन रावण राजा आफ्ना पालकीहरूलाई पालकी बोक्न लगाएर गुरुका निकटमा ज्ञानको आशा लिएर पालकीलाई सवार गराएर अगाडि बढिरहेका सवार भएर अगाडि बढिरहेका थिए बीच बाटोमा आइपुगेर एउटा पालकी अस्वस्थताको अनुभूति गर्ने यसलाई पनि अहिले बिरामी हुनु पर्ने आफूलाई कपिल मुनिको आश्रममा जानु छ ज्ञानको खोजीमा हिँडेको म राजा रावण तुरन्त अर्को पालकीलाई नियुक्त गरिहाल जाऊ आज्ञा महाराज तुरन्त शीघ्रातिशीघ्र राजाको आदेश भयो यो भेट होला त यहाँ खोज्नका निमित्त अगाडि बढ्यो उनी भरत ब्रह्मज्ञानी बौला जस्तो भनेर विरक्त भएर भ्रमण गरिरहेको हुन्थ्यो
पालकेले उनी भरत ब्रह्मज्ञानीलाई भेटे यो- ए आइज चल यता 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 आइज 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 उता डोली बोक्नु जाने होला लाइज बलराम भैयानी आफूले हो कहाँ हो कसो हो केही नसुनिकन सरासर सभा हुनुभयो महाराजको जय होस् महाराज ए। जय महाराज हजुरमाथि टक्राएको तर हामी भन्दा नि भइले जस्तो छ महाराज क्या बात बडा राम्रो खालको हृष्टपुष्ट खाइलाग्दो यसले चाहिँ पाल्की राम्रोसँग बोक्न सक्छौ ल धन्यवाद छ तिमीलाई धन्यवाद शाबास महाराजको जय होस्। ए ल पाल्की बोक्न पर्यो भरत ब्रह्मज्ञानी उल्टै काम गर्नुहुन्थ्यो पालकी बोक्ने आदेश दिए पाल्की उठाऊ पालकी भने उल्टै बोकेर उल्टै चलाउन थाल्नु अरे कसले यो मूर्ख स्वभाव रहेछ रामा दृष्टि लगाउनुहुन्थ्यो पैतला मुनि किरा देखेपछि घरि बायाँ घरि बायाँ अरे लामो हेरेर छोटो वाला चलाउनु होता भन्दैछु होता फर्की कस्तो जड स्वभावको रहेछ मूर्ख स्वभाव चल चल पालकी हलियो रघुवर राजा कसले हो यो होइन महाराज अघि भन्दै गरेन महाराज यसैले हो महाराज यसैले हो कसले हो ओ महाराज हो ए मलाई अघि नै शङ्का त लागेको थियो त्यो यसले केही न केही काम बिगार्नुपर्छ भनेर यसलाई म एउटा पाल्की राम्रोसँग बोक्न सक्दैन छ हेर्दाखेरि यस्तो मोटो घाटो रिसो पस्नु छ एउटा पाल्की बोक्न सक्दैन टोली उठ्न सक्दैन यसले त बन्द नदी भएन यस ला हाँ? चल फेरि भन्दैछु अन्तिम पटक यो पाल्की राम्रोसँग बोकिनस् भने मैले सक्छु चल भरत ब्रह्मज्ञानी चल संसारबाट विरक्त हुनुहुन्थ्यो जीवको हत्या हुन हुँदैन भन्ने भाव थियो फेरि पनि पालकी त बोक्नुभयो तर लामो पहिला घरि दायाँ घरि बायाँ जब पैतला मुनि जीव आउँदथे उनीहरूलाई बचाउनका लागि पालकी हल्लिरहेको थियो यो पाल्की किन हल्लिरहेको छ महाराज यही भक्ति नयाँ भर्ती गरेकोले हो हो यसलाई तपाईँलाई एउटा पाल्की राम्रोसँग हेर्दाखेरि कस्ता डोले आउँछ बेकार रघुवर राजाले अथानाम गाली गरी छडीले हिर्काए भरत ब्रह्मज्ञानीलाई लाग्यो अब त केही बोल्नै पर्ने हे महाराज जुन शरीरलाई हेरेर हजुरले मोटो घाटो हृष्टपुष्ट पातलो दुब्लो भनिरहनु भएको छ राम्रो नराम्रो यो शरीर त माध्यम मात्र हो महाराज माध्यम मात्र यो शरीरले गरिने कार्य योग्य हुनुपर्दछ तब पो ज्ञानको प्राप्ति हुन्छ महाराज हेर्दाखेरि यस्तो छ फाटेको लुगा लगाएको छ मैलो थैलो लुगा लगाएको छ बोली त बडो ज्ञानीले जस्तो बोले बोले हो पाल्की राख पाल्की भैमा राख भैमा राख के छ फाटेको टोपी लगाएको छ मैलो थैलो लुगा लगाएको छ हेर्दाखेरि यस्तो छ कसैले नपत्याउने खाले तर बोली भने ब्रह्म वाक्य बोलिरहेको छ को रहेछ सोध्न पर्यो तपाईँ को हुनुहुन्छ मलाई परिचय दिनुहोस् तपाईँको बोली सुन्दा सामान्य त व्यक्ति तपाईँ होइन को हो तपाईँ मलाई परिचय दिनुहोस् हजुर मेरो परिचयको आशा गर्नुहुन्छ भने जन्म जन्मान्तरको कुरा गर्दा यो भूमण्डल भारतवर्ष भूमिको अधिपत्यता चलाउने भरत महामारीको राजा यस चोलाको यस देहको कुरा गर्नुहुन्छ भने जड भरत हुँ ब्राह्मण कुलमा जन्म लिएको हुँ सबैले मलाई जड भरत भनेर जान्दछ भरत हुँ राजन म भरत हुँ पत्र भरतखण्डको राजा हुनुभएछ हे भगवान आज जे नहुनु थियो त्यो हो जुन चिजको मलाई डर थियो त्यो हो मलाई क्षमा गरी बक्सियोस् हजुर ब्राह्मण हुनुहुँदो रहेछ ज्ञानी हुनुहुँदो रहेछ मलाई क्षमा गरी बक्सियोस् प्रभु ब्राह्मणदेव मलाई क्षमा गरी बक्सियोस् ब्राह्मणदेव हे महाराज
हजुरले जे गर्नुभयो त्यसलाई मैले स्वीकारेकै छैन अनि क्षमा दिनु पुरै रहँदैन महाराज। हजुरले गरेको गाली, हजुरले हिर्काएको छडी मैले त्यसलाई स्वीकारेकै छैन भने अनि हजुरलाई क्षमा दिनु आवश्यकै छैन महाराज, आवश्यकै छैन। कस्तो महान वचन। हे ब्राह्मणदेव, मैले हजुरलाई दुर्वाच्य वचनले प्रयोग गरेँ, गाली गलौज गरेँ, छडीले हिर्काएँ, दुर्वाच्य वचन प्रयोग गरेँ मैले हजुरलाई। 84 लाख नरकमा पनि मलाई ठाउँ छैन होला प्रभु। आज जे नहुनु थियो त्यो हो। ब्राह्मणदेव, मलाई संसारमा कसैसँग पनि डर लाग्दैन प्रभु। न हम्बी संकेश्वर राज वज्रान न तक्षशलान न यमस्य दण्डान नाग्नेर्क समान निलवित पाष्ट्राक्षर के भीषम ब्रह्मकुला अपमान हो पनि मलाई कसैको डर लाग्दैन, कसैमाथि शङ्का पनि छैन। न हम्बी संकेश्वर राज वज्रान, सूर्यराजको वज्र देखेर मलाई डर लाग्दैन, न तक्षशलान न यमस्य दण्डान, न त मलाई भगवान देवादिदेव महादेवको त्रिशूल देखेर डर लाग्छ, न त मलाई यमको दण्ड देखेर डर लाग्छ। अग्नि सोम कसैसँग मलाई डर लाग्दैन। यदि डर लाग्छ भने ब्रह्मकुला अपमान, ज्ञानी जनको अपमान हुन्छ भनेको भन्ने ठुलो चिन्ता थियो। आज ब्रह्मज्ञानीको अपमान भयो, मलाई क्षमा गरी बख्सिस् प्रभु। 84 लाख नरकमा पनि मलाई ठाउँ छैन होला। मेरो उद्धार गरी बख्सिस्, मलाई क्षमा गरी बख्सिस्। मैले हजुरलाई दुर्वाच्य वचन प्रयोग गरेँ। हे भगवान, मलाई क्षमा गरी बख्सिस्। हे महाराज, क्षमा परम तपो नास्ति। क्षमा माग्नु अनि क्षमा दिनु यी साधनामा श्रेष्ठ साधना हुन् महाराज। हजुरले आफूले गरेका गल्तीलाई स्वीकार्दै क्षमाको जुन याचना गरिरहनु भएको छ यो साधनामा श्रेष्ठ साधना हो महाराज, श्रेष्ठ साधना। हे प्रभु, तर महाराज, जुन ज्ञानको आशा लिएर हजुर ज्ञानको खातिर गुरुका निकटमा जाँदै हुनुहुन्छ। हो हे महाराज, भरिएको भाँडामा केही अड्दैन महाराज, भरिएपछि पोखिन्छ, त्यो स्वाभाविकै। अज्ञानताले भरिएको हजुर उप ज्ञानको प्रवेश हुन सक्दैन महाराज, सक्दैन। पहिले पात्र खाली बनाइबक्सियोस्, तब हजुरमा ज्ञानको उदय हुनेछ महाराज, ज्ञानको उदय हुनेछ। हे प्रभु, मैले हजुरलाई पहिचान गर्न भुल गरेछु प्रभु, मलाई क्षमा गरी बख्सिस्। मैले हजुरलाई चिन्न सकिनँ प्रभु। हजुरको यो महान वाणी सुन्दाखेरि मलाई लाग्छ म एउटा सामान्य प्रान्तको राजा भएर बस्नु बेकार छ। ज्ञानको खोजीमा हिँडेको म कपिल मुनिको आश्रममा जाउँला भनेर। हे भगवान, हजुरले मेरो आँखा खोलिदिनु भएको छ। हजुरको चरणको शरण पर्न चाहन्छु प्रभु, मलाई शरण लिइबक्सिस्। आजैको मितिदेखि म यो राज्य भोग, सुख भोग, सारा सुख सुविधा राज्य परित्याग गर्नेछु। हजुरको चरणको शरण पाएँ बिन्ती छ मलाई, हजुरको चरणको शरण दिइबक्सिस्। जाउँ महाराज, चरणको शरण। म हजुरलाई ज्ञान प्रदान गर्नेछु। भवागवीय स्थलमा लिएर परमात्माका लीला वर्णन गुणानुवाद विस्तार गर्नेछु। धन्य भए हे टोले हो, हे पाल्के हो, अज्ञान वशमाबाट भुल भएको छ। मैले तपाईँहरूलाई पनि अत्यन्त दुःख दिएँ। स्वभावतर्फ आफ्नो गृहतर्फ लाग्नु। आजको मितिदेखि मैले सुख सुविधा राज्य परित्याग गरेको छु, ज्ञानको भोको छु। म हुन सक्छ भने मलाई क्षमा दिनुहोला। म ब्राह्मणदेवको शरणमा परेको छु। हस्, यहाँलाई बिदा दिन चाहन्छु। हस्, बिदा। लौ त ब्राह्मणदेव, म अत्यन्त ज्ञानको भोको छु, मलाई ज्ञानको खाँचो छ। भवाटवीय ज्ञानको म भोको छु, मलाई ज्ञान प्रदान गरी बक्सियोस्। मैले आज हजुरको चरणको शरण पाएको छु। धन्य प्रभु, धन्य भएको छु। जय जय होस्, जय जय होस्। सबैजनालाई आराधनाका लागि अगाडि आइदिनु होला। दक्षिण दिशाए मर्दिली कृपा सजना
हरी दक्षिण दिशायामध्ये दीपाला जला भक्त आरती जला जगाव भक्त आरती जला आरती तुलो बेल भयो भक्त कृपाला हरी हरी आरती तुलो मिला भयो भक्त हो हरि कीर्तन हरी हरी पश्चिम दिशा वारुणमयी कृपाला जला शरणे जगाओ भक्त आरती संजयवती उत्तर दिशा पश्चिम की संदेवती उत्तर दिशा उत्तर दिशा पर्वतमयी कृपाशा जगा हरि हरि उत्तर दिशा पर्वत मैले कृपाला जला संजय जगाओ भक्त आरती जला शांति जगाओ भक्त आरती जला आरती तुलो बेल भयो भक्त कृपाला जला हरि हरि आरती खोलो मिला भयो भक्त हो हरि कीर्तन गाओ कर्पूर गौरम करुणावतारम संसार सारम भजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवम भवानी सहितं नमामि त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देवः ॐ जनेन जन्मय जन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः शचन्द यत्र पूर्वे साद्याः सन्ति देवाः इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अभिदुर्लभानि कल्पद्रुवाणि द्रुपदानि तानि पुष्पाञ्जलिर्मयेति शुभाय नित्यम् नानासुगन्धित पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वं गृहाण परमेश्वरः मन्त्रपुष्पाञ्जलिं समर्पयामः सर्वेभ्यो देवी देवताभ्यो नमो नमः।